नमस्कार साथीहरू, आज म तपाईहरुलाई नेपाली फोन्स डाउनलोड कसरी गर्ने र डाउनलोड गरिसकेपछि त्यसलाई कसरी इन्स्टल गर्ने र इन्स्टल गरिसकेपछि कसरी नेपाली फोन्टमा उकार टाइप गर्दाखेरि उकार आएन भने उकार कसरी ल्याउने भन्ने बारेमा भन्दै छु। यसको लागि सबभन्दा पहिला हामी गुगलमा जाउँ। गुगलमा गएर नेपाली फोन्ट्स सर्च गरौँ। नेपाली फोन्टमा धेरै फोन्टहरु ओपन हुन्छ। हामी सबभन्दा माथिको नेपाली फोन्ट्समा गए त्यहाँ धेरै फोन्टहरु देखाउँछ। हामीले चाहिँ यहाँ अहिले दुईटा फोन इन्स्टल गरेर देखाउँछ तपाईलाई, कान्तिपुर र प्रिटी। कान्तिपुरमा क्लिक गरे, अर्को यहाँ डाउनलोड भयो कान्ति, अनि प्रिटीमा पनि क्लिक गरे, प्रिटी फोन पनि डाउनलोड भयो। अब यसलाई इन्स्टल गर्नको लागि यहाँ कान्तिपुरमा क्लिक गरे, ओपन गरे, यहाँ कान्तिपुर टीटीएफ छ, यसमा डबल क्लिक गर्नुस्। माथि इन्स्टल छ, क्लिक गर्नुस्। यो कान्तिपुर फोन इन्स्टल भयो। त्यसपछि प्रिटी फोन इन्स्टल गर्नको लागि यहाँ प्रिटीमा क्लिक गर्नुस्, ओपन गर्नुस्। यहाँ प्रिटी टीटीएफ छ, यसलाई इन्स्टल गर्नुस्। यति गरिसकेपछि यसलाई म क्लोज गरिदिन्छु। अब हामी यहाँ प्रिटी फोन सिलेक्सन गरौँ। प्रिटी फोन सिलेक्सन गरेपछि यसलाई फोनलाई अलि ठुलो गरौँ। अहिलेलाई म यसलाई 22 फोन गर्छु र टाइप गर्छु कुमार, अर्को सुमन। यो कुमार र सुमन फोन टाइप गर्दाखेरि उकार नआइकन यता कमा जस्तो आयो, हेर्नुस्। अब यसलाई मिलाउनको लागि वर्डको फाइलमा जानुस्, त्यसपछि अप्सन, प्रुफिङ, अटो करेक्ट अप्सन। अटो करेक्ट अप्सनमा तपाईले यहाँ अटो फर्मेट छ, अर्को चाहिँ अटो फर्मेट एज यु टाइप छ। यो दुईटैमा जानुपर्ने हुन्छ। अहिले चाहिँ अटो फर्मेट हाइलाइट छ, यसमा चाहिँ स्ट्रेट कोट्स विथ स्मार्ट कोट्स, यसमा राइट क्लिक छ, यसलाई हटाइदिउँ। अर्को अटो फर्मेट एज यु टाइपमा मैले क्लिक गरेँ, यसमा पनि स्ट्रेट कोट्स विथ स्मार्ट कोट्स छ, यसलाई हटाइदिउँ। ओके ओके गरौँ। अब फेरि टाइप गरेर हेरौँ, कुमार, अर्को सुमन। हेर्नुस् त, यो पहिले चाहिँ उकार आएको थिएन, अहिले चाहिँ उकार मिलेर आयो।